बालेन शाह नै सर्वेसर्वा भएका छन्। अहिले बालेन शाहको सिफारिस भएका व्यक्ति नै मन्त्री चुनिएको छ। उदाहरणको लागि बबु गुप्ताजीको अरू धेरै ठुलो योग्यता छैन, बिचरा भाइ हो। मैले पनि उनले अब हिजो सामाजिक काम गर्दाखेरि सहयोग गरेको थिएँ, राहत सहयोग गरेको थिएँ, उनले खाना खुवाउने ठाउँमा गएर आर्थिक सहयोग गरेको थिएँ होइन। अब उनी बिचरा एउटा विद्यार्थी भाइ हुन्, उनको धेरै ठुलो योग्यता छैन। र मैले तपाईँलाई भनिहालेँ प्रशासकहरूको मनोबल गिरेको छ। कस्ता कस्ता मान्छे मन्त्री हुन थाले। यो बाबा अब वडा सदस्य वडा अध्यक्ष हुन योग्य नभएका मान्छे पनि मन्त्री हुन थाले। नामै नसुनेको व्यक्ति, नामै नसुनेको, योग्यतै नभएको, क्षमतै नभएको, अमेरिकी युथ काउन्सिलको मेम्बर हुने बित्तिकै मन्त्री हुने, अनि एनजिओको सदस्य हुने बित्तिकै मन्त्री हुने, बारबारा फाउन्डेसन समता फाउन्डेसनको सदस्य हुनासाथ मन्त्री हुने योग्यता बन्ने। यो देशमा देशभक्तहरूको नाम काटिएको छ। हर्क साम्पाङ जस्तो सर्वाधिक योग्य मान्छे किन आज मन्त्री भएनन्? गृहमन्त्रीको लागि उहाँलाई सर्वाधिक योग्य ठहराइएको थियो। म प्रधानमन्त्री हुन्छु, देश चलाउँछु भनेर देश जनता विकास समृद्धिको मन्त्र जपेर उहाँ काठमाडौँसम्म आइपुग्नुभयो। श्रम संस्कृतिको अभियन्ता पनि हो, तर उहाँको नाम च्वाट्टै काटियो। बालेन शाहको आँखामा नजचेपछि त्यो मान्छे मन्त्री हुँदैन भन्ने कुरो देखिएको छ। त्यही भएको हुनाले अहिले सर्वशक्तिमान मान्छे को छन्? बालेन शाह। हिजो बालेन शाहको सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग भेट भइसकेपछि यो अवस्था आएको छ। र हिजो बालेन शाह र सुशीला कार्कीज्यूको बिचमा भएको छलफल नै आज कार्यान्वयनमा गयो। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने बालेन शाहले पनि हामी चाहेर साथ दिनुपर्छ। र यो दुर्गा प्रसाईका स्ल्याङहरूको कुरै छोड्नुहोस्। कस्तो भर्सना गरेको, रामकृष्ण ढकालको गाडीमा यसरी हिँडेको छ। सहकारी देख्ने नहुने, ठग्ने, चोक चोकमा अमेरिकामा श्रीमती राख्ने, यस्ता झुटा अभियोगहरू लगाएर केही हुनेवाला छैन। अब यहाँ त कस्तो भने उहिले एउटा गीत थियो नि, म त लाली गुराँस भएछु। हो, यो गीतको अमर गीतकार स्रष्टा क्षेत्र प्रताप अधिकारी जस्तो महान कविको छोरो अमन प्रताप अधिकारीको शब्द हेर्नुहोस् त। सिंहदरबार र BICC जल्दा तेरो देश जल्यो देखिस् भनेर मामुवाला स्ल्याङ वर्डहरू, रफ वर्डहरू सुन्नै सक्नुहुन्न। राजेन्द्र खड्गीभन्दा तल्लो स्तरमा उत्रिएर त्यहाँ उहाँले भन्नुभएको छ। अब हुँदा निश्चल बस्नेत र दीपक राज गिरिजी समेत कन्ट्रोभर्सीमा जोडिनु। निश्चल बस्नेतले चाहिँ तपाईँको BICC आगो झोसिसकेपछि अगाडि गएकाहरूसँग चट्ट सेल्फी हिँड्नुभएको छ, गर्नुभएको छ। एक हिसाबले उहाँहरूले हिंसालाई प्रोत्साहित गरेको पनि देखियो होइन। वास्तवमा भन्ने भने बलिरहेको ठाउँमा गएर पेट्रोल खनाए जस्तो भएन। र त्यसैले जिम्मेवार नेतृत्व भनेको मैले देखेको कुरा के भने दलबाट अब नेकपा एमालेमा पनि स्पष्ट रूपमा भन्न चाहन्छु, ईश्वर पोखरेलले अहिले कार्यवाहक अध्यक्षता ग्रहण गरेर महाधिवेशनपछि विद्यादेवी भण्डारी त्यसलाई ट्र्याकमा लानुपर्छ होइन। हिजो योगेश भट्टराईजीको पनि स्पष्ट विचार आइसकेको छ। त्यस कारणले गर्दाखेरि भदौ 23 गते राज्यको तर्फबाट दमन गर्ने दमनकारीमा पनि कारवाही गर्नुपर्छ। अब गौरीबहादुर कार्कीको आग के हेरेर बसिरहेको छ, बयान दिनुपर्छ। र 24 गते देशमा द्वन्द्वको आगो जोस्दै हिंसाको दावानल फैलाउने व्यक्तिगत सार्वजनिक सरकारी सम्पत्ति आगजनी गर्ने अपराधीहरूमाथि पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। र रवि लामिछानेको हकमा वास्तवमा भन्ने भने रवि लामिछानेमा एउटा जुनुन छ, उटुटी छ, देश चलाउँ, केही गरौँ भन्ने। र कसैले कुनै माइकलालले पनि कुनै गणेश कार्की, तोसिबा कार्की, कोही बकिँदैमा केही हुनेवाला छैन। अब हेर्नु त, अब विभीषण जस्तो भूमिका हुनु त विभीषणलाई अब रावण विरुद्ध घात गरेर रामसँग मिलेकोमा कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, तर कुल घाती त हो नि त। आज गणेश कार्कीले रवि लामिछानेलाई कमजोर बनाउने गरी सेटिङ गर्नुहुन्छ। रवि लामिछानेले उहाँलाई एउटा स्थान दिनुभएको छ। पुकार बम, गणेश कार्की, तोसिबा कार्की, उहाँको भूमिका रवि लामिछानेलाई बलियो बनाउने हुनुपर्ने भए यो के भइरहेको छ? रवि लामिछानेको पक्षमा के ज्वाला सङ्ग्रहजीहरू मात्रै उभिनुपर्ने, अनि हाम्रो सविता बहिनीहरू मात्रै उभिनुपर्ने, तोसिमा पनि लड्न आएको भन्ने कुरा आएको छ। गणेश कार्की र तोसिमाले त रविको विकल्प खोज्न थालिसके। रासपामा अब हेर्नुहोस् त अर्को विकल्प बनाएर लिएर जानु भनेको छ। जुन थालमा खायो त्यही थालमा छिर्यो। चिसो भनेकै कोका कोला, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा। अब रवि लामिछानेको विकल्प पो तपाईँ कुनै कुलमान फुलमान ल्याउँछु भनेर हुँदैन। त्यो पार्टीको अध्यक्ष भनेको रवि लामिछाने।
चाहे त्यो जेसी जेलमा होस् चाहे जेल बाहिर होस् जेलभित्र अवश्य अवश्य रविको टाउको देखेर जनताले भोट दिएका त्यो पार्टी स्थापित भएकै रवि लामिछानेको प्रसिद्धिको जगमा हो। त्यहाँ स्वर्णिम वाग्लेको विद्वत्ताले पनि खासै कमाल जादु गर्दैन। अब डिपी अरियालले इमान्दारीपूर्वक कार्यवाहक सभापतिको भूमिका निर्वाह गर्नुभएको मैले देखेको छु र याद गर्नुहोला रवि लामिछाने गृहमन्त्री हुँदा पनि मिस्टर क्लिन छवि बनाउनु भएको छ। उहाँले करप्सन गरेको भन्ने कुरा आएको छैन। त्यसकारणले छिटोभन्दा छिटो मेरो त माओली हो, अब उहाँका चेलीबेटीहरू हेर्नु त एकदम उदास उदास टोल आएर मेरो भाइ दाइ कहिले आउनुहुन्छ, कहिले निधार र सप्तरङ्गी टिका लगाउन पाउँला भन्ने भावनाले हेरिरहनु हो। र यस्तो लाग्छ कि तिहार सुनसान भयो, दसैँ नरमाइलो भयो, छठ पनि निराश हुनेवाला छ। रवि लामिछाने बिना त नेपाली राजनीति नै गुलजार हुँदैन कि जस्तो लाग्यो। भोलिको अवस्थामा एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। रवि लामिछाने, विद्यादेवी भण्डारीज्यू, हर्क सम्पालज्यू उहाँहरू एक ठाउँमा आएर देश विकासको एजेन्डालाई अगाडि बढाउनु पर्ने अवस्था पनि हुनसक्छ। जस्तै अब चुनावको कुरा गरिँदाखेरि काङ्ग्रेस र एमाले चुनावमा भाग नलिने भनिरहेको छ। हेर्नुहोस् त अब यहाँनिर देशै कहाँ पुग्ला जस्तो कता कायपड कुन मुखले एउटा भन्न सकेको होला चुनावमा नजाने, यो देश कहाँ पुग्छ सर? चुनावमा गएन भने कसले चलाउला? एउटा कुरो यो त 6 महिनाको सरकार भनिरहेको छ। चुनाव गराउने इन्भाइरोमेन्ट चाहिँ सरकारले तयार गर्नुपर्छ। आज सरकार काशी जाने कुत्तीको बाटो भने जस्तो यो केयरटेकर सरकार हो। यो सरकारको भविष्य आफैमा धर्मर छ। तपाईँको 12 गते अब पेशी चढ्दैछ। यो संवैधानिक सङ्कट झेलिरहेको सरकार हो। संविधानको कुन जगको आधारमा यो सरकार बन्यो? जस्तो कि तपाईँलाई म भन्छु धारा 179ले त प्रधान न्यायाधीश भइसकेको सम्माननीय व्यक्तिले राष्ट्रिय मानवाधिकार आयोगको पदाधिकारी बाहेक कुनै पनि नियुक्ति लिन नमिल्ने भनेर प्रतिबन्धात्मक अवस्था सृजना गरेको छ। भनेपछि यो संविधानले प्रधानमन्त्रीलाई चिन्दैन। अनि अर्को कुरो धारा 177-78ले पनि स्पष्ट रूपमा प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति, सांसद भएको व्यक्ति जसमा बहुमत सांसदहरूले समर्थन गर्छन् ऊ मात्रै प्रधानमन्त्री हुने परिकल्पना गरेको छ। र गैर कानुनी ढङ्गले डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको लाजमर्नो अवस्था के छ भने फेरि पूर्व प्रधान न्यायाधीशको नेतृत्वको यो सरकारलाई भोलि अन्तरिम संविधान पनि छैन, अन्तरिम संसद पनि छैन। अनि त्यसपछि यही संविधान अन्तर्गत यही राष्ट्रपतिले शपथ खुवाएको कुरा गैर कानुनी हो भनेर संसद पुनर्स्थापना गर्यो भने फेरि जेनजी 2 आन्दोलन सुरु हुनसक्छ। त्यतिखेर चाहिँ रवि लामिछाने हाई हामीलाई रवि लामिछाने चाहियो, अब देश चलाउनु पर्यो, बालेन रवि हर्क एक ठाउँमा आऊ भनेर आवाज बुलन्द हुनसक्छ। त्यसकारण अब बालेन शाहजीको विषयमा म क्रिटिकल छु, त्यो बेग्लै कुरा हो, त्यस विषयमा पछि इन्टरप्रिटेसन गरौँला। तर कुरा चाहिँ के हो भने अहिले रवि लामिछानेको आवश्यकता चाहिँ खड्किएको छ। जब गृहमन्त्री अहिलेको असफल भए, खुट्टा कमाए, गृहमन्त्री चाहिँ अब सबैतिरबाट डराउँदै गएको अवस्था छ, अब धर्मरायको अवस्था छ भन्ने कुरा आउँदाखेरि चाहिँ अब रवि लामिछाने चाहियो कि त नारायण श्रेष्ठ चाहियो? देशलाई अब एउटा देशलाई चाहिँ गृहमन्त्री दरो चाहियो, यिनीहरू बाहिर यस्तो छरपट्टि भइरहेको अवस्थामा छ भनेको छ कि अब सफल भएका हुन्। म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखिसकेको, म राष्ट्रपति चलाउँछु, प्रत्यक्ष कार्यकारी हुन्छु भन्ने सपना देखिसकेको रवि लामिछानेले अब गृहमन्त्रीमा ह्याट्रिक गरेर हुँदैन। अब उहाँ प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा बस्नुपर्छ। यो सरकारले खै चुनाव गराउने छाटकाट ल्याएन, दलसँग सहमति गर्नको लागि संवाद पनि अगाडि बढेको छैन। त्यसकारणले गर्दाखेरि 6 महिनापछि पनि चुनाव गराउन सकेन भने सरकारको आयु सिद्धिन्छ, त्यसपछि थप्ने कुरा पनि भएन। त्यसैले यो सरकार फेरि पुरा समय टिक्ने जस्तो इलेक्टेड गभर्मेन्ट जस्तो काम गरिरहेछ, राजनीति फिर्ता गर्ने के गर्ने पनि काम भइरहेछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सरकार एकदमै डेन्जर जोनमा छ। अहिले अदालतबाट के होला, खड्गो काट्ला भन्ने छ। यो केही कथम खड्गो काट्यो भने अब संविधानको आधारमा, कानुनको आधारमा त सरकारलाई रिकग्नाइज गर्न सकिने ठाउँ छैन। होइन 6 महिनापछि चुनाव नगराउने बित्तिकै फेरि पनि 2058 साल दोहोरिने हो कि भन्ने एक खालको संशय पनि छँदैछ। अनि अर्को कुरो चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने जेनजी मोमेन्टले चाहेको प्रत्यक्ष कार्यकारीको चुनावै नहुने भयो। एउटा कुरो त्यो त विधानले संविधानले दिँदैन भन्ने होइन, किनभने संविधान पुनर्लेखन गर्नु पर्यो, संविधान पुनर्लेखन गर्नु पर्यो। अनि त्यसपछि कानुन विधिशास्त्र तय गर्नु पर्यो र त्यसपछि प्रत्यक्ष कार्यकारीको चुनाव, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग आदि इत्यादि गठन गरेर अगाडि जानुपर्ने अवस्था आउन सक्छ। जेएनजी सहितको अन्तरिम संसद बनाउनु पर्ने हुनसक्छ। यो हिसाबले सरकारले सोचोस्।
अहिले चुनावको तयारीको लागि अब कति 2-3 महिना 4 महिना बाँकी छ, खोइ त सरकारको तयारी केही पनि भइरहेको छैन। त्यसकारण मन्त्री परिषद बनाउनले लगभग 2 महिना लागिसक्यो, अझै पुरा भएको छैन मन्त्री परिषद भन्ने बित्तिकै यो सरकार त के गरेर बसेको छ, किन यस्तो अल्छी अकर्मण्य सुस्त धिमा गतिमा अगाडि बढेको छ ताजुब लाग्छ। मलाई लाग्छ देश चाहिँ फेरि एकचोटि रवि लामिछाने खोज्यो कि। जस्तै रवि लामिछानेको केसलाई अलिकति हेर्नु सर छ नि, सहकारीको लगभग यता 40वटा सहकारीको सर्वेक्षण गर्दाखेरि लगभग 87 अर्बको कुरा गरेको छ। 87 अर्बमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा जम्मा 65 करोड गएको भन्ने कुरा गरिरहेको छ। यता 86 अर्ब 15 करोड जति त त्यत्तिकै कहाँ गयो? यो खाने त माओवादी, काङ्ग्रेस, एमाले र राप्रपाका व्यक्तिहरू देखिएको छ। यिनीहरूलाई चाहिँ सहकारीको घिसै नलाग्ने यत्रो 87 अर्बको कुरा छ। र रवि लामिछाने चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको जम्मा 65 करोडको कुरामा चाहिँ सरकार मुख्य नायिका चाहिँ रविलाई छानेर रविलाई दोष लगाएर हिँडेको अवस्था छ। यसलाई चाहिँ कसले बोलिदिने? सहकारी पीडितले कहिले न्याय पाउने? सहकारीभित्र कुल मिलाएर 2 खर्ब बराबरको नेटवर्क छ भनिन्छ। त्यसमा 1 खर्ब जति जोखिममा छ र 1 खर्ब जति अहिले पनि चलायमान छ भनिन्छ। त तपाईँले अघि डेटा दिनुभयो कि केही अर्ब रुपियाँको कारोबार गोर्खा पीडिया प्रालीबाट भयो, के अरे जीवी राईबाट भयो। त जीवी राई नै यसको मुख्य दोषी हो, तर जीवी राईलाई ल्याउने सवालमा सरकार किन अकर्मण्य छ? सुपुर्दगी सन्धि छैन, सुपुर्दगी सन्धि छैन भन्ने बाहना गरेर हुन्छ। इन्डियासँग कुराकानी मिल्यो भन्ने कुरा पनि आछ। हामी चाहन्छौँ छिटोभन्दा छिटो जीवी राईलाई सिकन्जा कसियोस्, कानुनी फन्दामा ल्याइयोस्, त्यसपछि अनुसन्धान। जीवी राई आयो भने त काङ्ग्रेस एमालेका सबैजना व्यक्तिहरू त्यही त जीवी राई आउने बित्तिकै रवि लामिछानेले सफाई पाउन् भन्ने डर गगन थापाजीहरूलाई होला। अब यही सरकारको गृहमन्त्री पनि रवि लामिछानेको भलो चिताउने व्यक्ति होइन भनेर बुझिएको छ होइन। त्यस्तो खालको मिडियाबाजी भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जबरजस्ती सहकारी ठगको ट्याग भिराएर रवि लामिछानेको मानमर्दन गर्ने, उहाँको तेजोवध गर्ने, उहाँलाई राजनीतिक रूपमा बदनाम गर्ने, उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पार्ने भन्दा पनि तपाईँहरूले सम्पत्ति शुद्धिकरण गर्नुभयो होइन। खोइ कहाँ देख्नुभयो त रवि लामिछानेले अकुत सम्पत्ति थुपारेको? ल्याइदिनु पर्यो नि, तर त्यस्तो देखिएको छैन। अनि त्यसपछि रवि लामिछानेको चरित्र नैतिकतामाथि हिलो छ्याप्ने तपाईँहरू। ए बाबा, उहाँ पहिला अब वंशजको नागरिक हो, त्यसपछि कारणवश नागरिकता त्याग्नुभयो, अमेरिकी नागरिक बन्नुभयो, फेरि यो देशमा आएर केही गर्छु भनेर आफ्नो मूल नागरिकता बेउताउनुभयो, अर्थात् नेपाली नागरिक हुनुभयो। उहाँको विषयमा यत्रो हङ्गामा किन रडाको? उहाँमा देश बनाउने हुटुटी छ। उहाँ अहिले पनि वक्ताको हिसाबले बहुत राम्रो वक्ता हुनुहुन्छ, जनतालाई केही योगदान गर्न चाहनु भएको छ, डेलिभरी गर्न चाहनु भएको छ। अब मेरो त हेर्नुहोस् आफ्नो मावली पनि हो, बुढो मावली। म त उहाँको छिटोभन्दा छिटो रिहाई चाहन्छु। त्यस कारणले गर्दाखेरि आज रवि लामिछानेमाथि पूर्वाग्रहको आधारमा कुनै पनि कदम नचालियोस्, म यही भन्छु। र उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस्, कानुनी रूपमा उन्मुक्ति होस्। जस्तै हर्का साम्पाङको कुरा गरिरहँदा छ नि सर, अहिले हर्का साम्पाङले श्रम संस्कृति पार्टी जुन माटो भनेर लिएर उठिएको अवस्था छ, उनलाई पछिल्लो समयमा फुल लगाउँदाखेरि पनि एउटा उसलाई मिडिया ट्रायल गरिएको अवस्था छ, चुम्बन गरेको कुरा आइरहेको छ, फुलमाला आफैले लगाएको भनेर मिडिया। शिल्पी समुदायको प्रतिनिधित्वको कुरा छ, जहाँसम्म शिल्पी दलित समुदायको प्रतिनिधित्वको कुरा छ। मदन परियार खुद मन्त्री हुनुहुन्छ, त्यस कारणले समावेशी भएन भन्ने आरोप त लाग्दैन यो क्याबिनेटलाई। त्यो भएको हुनाले जथाभावी बोल्यो भने, स्ल्याङ वर्ड प्रयोग गर्यो भने मान्छेलाई आपत पर्छ। फेरि उनको जुन खालको त्यो हाउभाउ कटाक्ष छ, गेटअप छ, त्यो पनि मन्त्री भन्ने मेरो बुझाइ हो। मान्छेले रफ देखिनु हुँदैन, रफ बोल्नु हुँदैन, संयमित भएर बोल्नुपर्छ। अब मेरो पनि आवाज ठुलो छ, ढाको ठुलो छ, तर तपाईँले कहिले पनि मैले स्ल्याङ वर्ड युज गरेको देख्नुहुन्न। बालेन शाह नै सर्वेसर्वा भएका छन्। अहिले बालेन शाहको सिफारिस भएका व्यक्ति नै मन्त्री चुनिएको छ। उदाहरणको लागि बबु गुप्ताजीको अरू धेरै ठुलो योग्यता छैन, बिचरा भाइ हो। मैले पनि उनले अब हिजो सामाजिक काम गर्दाखेरि सहयोग गरेको थिएँ, रात सहयोग गरेको थिएँ, उनले खाना खुवाउने ठाउँमा गएर आर्थिक सहयोग गरेको थिएँ होइन। अब उनी बिचरा एउटा विद्यार्थी भाइ हुन्, उनको धेरै ठुलो योग्यता छैन। र मैले तपाईँलाई भनिहालेँ प्रशासकहरूको मनोबल गिरेको छ। कस्ता मान्छे मन्त्री हुन थाले। ए बाबा,
अब वडा सदस्य वडा अध्यक्ष हुन योग्य नभएका मान्छे पनि मन्त्री हुन थालेछ। नामै नसुनेको व्यक्ति, नामै नसुनेको, योग्यतै नभएको, क्षमतै नभएको अमेरिकी युथ काउन्सिलको मेम्बर हुने बित्तिकै मन्त्री हुने, अनि एनजिओको सदस्य हुने बित्तिकै मन्त्री हुने, बारबारा फाउन्डेसन समता फाउन्डेसनको सदस्य हुनासाथ मन्त्री हुने योग्यता बन्ने। यो देशमा देशभक्तहरूको नाम काटिएको छ। हर्क साम्पाङ जस्तो सर्वाधिक योग्य मान्छे किन आज मन्त्री भएनन्? गृहमन्त्रीको लागि उहाँलाई सर्वाधिक योग्य ठहराइएको थियो। म प्रधानमन्त्री हुन्छु, देश चलाउँछु भनेर देश जनता विकास समृद्धिको मन्त्र जपेर उहाँ काठमाडौँसम्म आइपुग्नुभयो। श्रम संस्कृतिको अभियन्ता पनि हो, तर उहाँको नाम च्वाट्टै काटियो। बालेन शाहको आँखामा नजचेपछि त्यो मान्छे मन्त्री हुँदैन भन्ने कुरो देखिएको छ। त्यही भएको हुनाले अहिले सर्वशक्तिमान मान्छे को छन्? बालेन शाह। हिजो बालेन शाहको सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग भेट भइसकेपछि यो अवस्था आएको छ र हिजो बालेन शाह र सुशीला कार्कीज्यूको बिचमा भएको छलफल नै आज कार्यान्वयनमा गयो। अब गौतमै चेली पर्नु भएछ होइन, स्वास्थ्य मन्त्री, बधाई पनि छ। तर एउटा कुरा चाहिँ के भने रवि लामिछानेले भन्नुहुन्थ्यो नि, मन्त्री बन्नको लागि सामाजिक काम र राजनीतिक काम दुवैमा योग्य हुनुपर्छ। वास्तवमा भन्ने भने हेर्नु त रवि लामिछानेले ककल्ला मन्त्री बन्नुभयो, सुमना श्रेष्ठले त चट्टै धोका दिन्। त्यो भएको हुनाले मैले तपाईँलाई के भन्छु भने अब आज क्याबिनेटमा 2 जनाको शपथ भएको छ। अब कल्याण श्रेष्ठजी जो किङ मेकर मानिनुहुन्छ, उहाँको सिफारिसमा शपथ गर्ने भनिएका गणपति लाल श्रेष्ठको पनि आज शपथ भएन भन्ने कुरा आएको छ। खगेन्द्र सुनार जस्तो होइन एकदमै तपाईँको आफूलाई एकदम प्रभावशाली ठान्ने व्यक्तिलाई पनि लिएर बरु शिल्पी समुदायबाट लिनै पर्छ भने अब एउटा राजनीतिक नेता पनि हो, उपप्रधानमन्त्रीको रूपमा लगेर आउतीलाई शपथ गराए भइगयो नि। विश्वभक्त उहाँ जतिको